gone to pick up. Yes, Yashoda, anything you want to say? Sir, chat में then. चाट में जाँदै गएन फेरि राख्छु ल पख अब मोबाइलबाट राखे सर यस हजुरले हिजो के पढाउनु भएको थियो म एब्सेन्ट थिएँ कि मैले हिजो युनिट टेस्ट लिएको थिएँ अन्डरस्टुड आज्ञा यस सर त्यो युनिट टेस्ट को क्वेशन्सहरु सोल्भ गरेर हिजो एब्सेन्ट भयो नि आज पठाउँदा हुन्छ है आज ओके सर आज्ञा सर आज्ञाले आज सेट गराउने हो हजुरले सेट्स त्यही त पारिजातमा सेट गराए यहाँ पनि त्यही गराए पो एक्जाममा एउटै लेसन दिन पाइन्छ सेट पढ्ने त सर ओके आज हामीले सर सेट गराउनु अनि त्यसपछि अनि सेट गराएपछि क्यापेसिटी पढाउनु आफ्टर सेट आई विल टिच यु अल्जेब्रा अल्जेब्राको एउटा पनि पढाएको छैन त्यही भएर ओके सर ओके लेट्स गो इन एक्सरसाइज पेज नम्बर ल एक्सरसाइजमा जाउँ म पेज नम्बर भनौँला 234 पुगिसक्यो त एक्सरसाइजमा सेट यसमा कता गयो यहाँ छ डु यु नो व्हाट इज कल्ड सेट हेलो अनमोल मैले मोबाइल नम्बर राखिदिएको छु त्यसमा व्हाट्सएप गर्नु ओके नभए मेरो नाम फेसबुक मेसेन्जरमा सर्च गर्नु अनि पठाउनु नभए तिमी मलाई फोन गर्नु क्लास सकेपछि म कुनै उपाय लगाउँछु डु यु नो व्हाट इज सेट तपाईहरु भन्नुस् त सेट कस्तोलाई भन्ने केलाई भन्ने डु यु नो सर म भनौ भन्नुस् त जस्तै जस्तै एनिमलको सेट भयो भने एनिमलहरु पर्छ अनि खेलौनाको सेट भयो भने खेलौना नै खेलौना वाह वाह नाइस या अ कलेक्सन अफ वेल डिफाइन्ड ऑब्जेक्ट इज कल्ड सेट मैले जे भने त्यही कुरा श्रीनाले पनि भन्यो श्रीनाले अलि सिम्पल भाषामा भन्यो बट यु आर राइट श्रीना के हुन्छ भने एउटा वेल डिफाइन्ड अब्जेक्टहरुको कलेक्सनले चाहिँ हामी सेट भन्छौं वेल डिफाइन्ड राम्रोसँग डिफाइन भएको अब वेल डिफाइन्ड कस्तो हो कस्तो वेल डिफाइन्ड छैन भन्ने बुझ्नलाई म केही कुरा लेख्छु अनि त्यसको बारेमा डिस्कस गर्ने ओके एउटा कलेक्सन एउटा ग्रुप लेखे मैले त्यो कलेक्सन चाहिँ के छ कस्तो छ तपाईहरु भन्नुस् जस्तै आई रोट ए इक्वल टु यस भित्र मैले एउटा ग्रुप बनाए कलेक्सन है यसमा के लेखे भने जस्तै काउ गोट बफेलो टाइगर एन्ड मैंगो यो कलेक्सन मिलेको कलेक्सन छ त कि केही नमिलेको पनि यसमा देखिया छ भन्नुस् त सर नमिलेको छ त्यहाँनेरि एनिमलको सर, सेटमा Mango. फ्रुटको सेल छ सर एनिमलको सेटमा त्यो फ्रुटको सेट छ ओके लिसन सुन्नुस् अब सुन्नुस् यहाँ चाहिँ सबै एनिमल छन् बट एउटा चाहिँ फ्रुट त्यसमा मिक्स भएकोले ए इज नट वेल डिफाइन्ड कलेक्सन भन्ने ए इज नट वेल डिफाइन्ड यो चाहिँ राम्रोसँग डिफाइन भएको कलेक्सन भएन एन्ड ए इज नट अ सेट हियर यहाँ ए लाई सेट भन्न मिलेन एनिमल्स को ग्रुपमा फ्रुट राखेको कारणले यसलाई सेट भन्न मिलेन ओके ए इज नट अ सेट एन्ड ए इज नट वेल डिफाइन्ड कलेक्सन ओके सर A is not well defined set. defined, yeah, collection. Or A is not well defined. So it, लिखने की collection लिखनी kere A is not a well defined set लेख्ने हो कि collection लेख्दा हुन्छ सर सेट नलेख्ने सेट त यो हुँदै हैन मैंगो नभएको भए सेट हुन्थ्यो त्यही म सिकाइराछु नट वेल डिफाइन्ड कलेक्सन लेख्ने त्यो मैंगो नभएपछि ए इज वेल डिफाइन्ड कलेक्सन और ए इज वेल डिफाइन्ड त्यहाँ सेट भन्न मिल्थ्यो बट एउटा मेम्बर नमिल्ने भएकोले यहाँ चाहिँ सेट वर्ड भन्नै मिलेन ओके अन्डरस्टुड यो सेट Yes, हैन sir.
सेट हुनलाई के हुनु पर्यो त्यस्तै खालको एलिमेन्ट हुनु पर्यो ए इज नट अ सेट मैले ए इज नट सेट लेखे जुन सेटै छैन त्यहाँ सेट त युज गर्न मिलेन नि हैन एम आई राइट अनमोल तर अब चाहिँ त्यसैबाट अर्को लेखौं त्यसैबाट म म्याङ्गो बाहेकको लेख्छु हेर्नुस् बी इक्वल टु तो मैंगोलाई हटाएर एकचोटिलाई लेखौं त बी इक्वल टु काउ गोट बफेलो टाइगर मात्र लेख्यौं ल मैंगोलाई हटाइदिउँ इज दिस वेल डिफाइन्ड कलेक्सन Yes, sir. हो अब चाहिँ बी लाई वेल बी इज वेल डिफाइन्ड कलेक्सन सो बी इज अ वेल डिफाइन्ड collection है सो बी इज अ सेट यहाँ बी चाहिँ सेट हो सो बी इज अ सेट यो बी चाहिँ सेट हो बुझ्नुभयो सेट कस्तोलाई भन्ने अनि कस्तोलाई चाहिँ सेट छैन भन्ने अन्डरस्टुड Yes, sir. अब एउटा म यस्तै डाइरेक्ट सोध्छु ल डी इक्वल यस यस सर यसलाई चाहिँ हामी टिबे पनि हुन्छ है सजिलो हुन्छ हो त टिप्नु पर्यो नि यो त राम्रो कुरा हो चाहिने कुराहरू छ त बुकमा यही कुरा छ अगाडि दिएको मैले आफैले लेखिदिएको बुकमा पनि यस्तै पाउनुहुन्छ ओके लिसन अब तपाईहरुले बुझेको नबुझेको बुझ्नलाई एउटा एक्जाम्पल दिन्छु अनि अगाडि बढ्ने ल आई रोट n इक्वल टु है n इक्वल टु मैले लेखे रिता गीता अरु यहाँबाट पनि नाम लेखौं है श्रीयाना उत्तम इज दिस अ सेट यो सेट हो त n सेट हो कि होइन n is a set or n is not a set भन्नुस् त सेट हो सेट हो कसरी सेट हो भन्नुस् not a set सर हैन यहाँ n is not a set not a set why not a set tell me reason किन सेट छैन सर यहाँ उत्तम छ ल यहाँ उत्तम छ किनभने गर्ल्स को ग्रुपमा बोइज सर को यहाँ नाम गर्ल्स को ग्रुप हो गर्ल्स को ग्रुपमा बोइज को नाम भएकोले सेट भएन ल अब चाहिँ उत्तमलाई मैले हटाए ल यहाँ त सरानी गर्ल्स को ग्रुपमा त सरानी त्यो उत्तम छ नि त सरानी ल उत्तम गर्ल्स ग्रुपमा भएकोले यो सेट भएन है है रोज ल उत्तमसँग सोध्छु हेलो उत्तम इज दिस अ सेट इज एन अ सेट उत्तम नो सर नो ल अब चाहिँ एन सेट हो कि हैन भन्नुस् त इज एन अ सेट नाउ यस सर यस सर गुड हो बुझ्नु भए रहेछ ल यी कुरा नै हुन् नाउ लिसन अबाउट एलिमेन्ट और मेम्बर अफ सेट कर्ली ब्रैकेट भित्र जे लेखेका छौं नि त्यसलाई एलिमेन्ट और मेम्बर अफ सेट भन्छौं के भन्छौं एलिमेन्ट कि त मेम्बर भन्छौं के रिता इज मेम्बर अफ सेट एन गीता इज मेम्बर अफ सेट एन सिरिना इज मेम्बर अफ सेट एन ओके सेट भित्र जुन जुन एलिमेन्ट छ त्यसलाई आइदर एलिमेन्ट और मेम्बर भन्छौं है ओके अन्डरस्टुड बुझ्नुभयो बुझ्याओ यस सर ओके एन्ड सेट को डेफिनेसन मैले भनिसके यहाँ बुकमा पनि फर्स्टमै दिएको छ सिम्पल छ अ कलेक्सन अफ वेल डिफाइन्ड ऑब्जेक्ट इज कॉल्ड सेट आफ्टर दिस if you knew about membership okay now listen about type of set how we can write sets set कुन मेथड मा लेखिन्छ त्यसको बारेमा सुन्नुस् है फाइभ सेक्सन भानु के भयो साइमन ए समीरको म्युट अन छ
समीरले म्युट गरौँ त ल समीर है समीर एकछिन है समीरले त हामीले डिस्टर्ब पो गरिदियो त ल आफै साइलेन्ट भयो ल सर यहाँनिर सर्प आयो कि त्यही भएर ए सर्प आयो भने हल्ला नगर्नु सर्प आयो डराउने हो हामी बाघसँग डराउँदैनौँ टोके डर लाग्छ कि त्यही भएर म र रोज बाघदेखि डराउँदिन अनि सर्पको कुरा गर्छ ओके the set that we have written in left side screen को लेफ्ट में जति पनि हामी लेख्यौ नि सुन्नुस् है यो n इक्वल टु रिता गीता श्रीना अर्को पनि जुन लेखेका छौं b इक्वल टु काउ गोट बफेलो टाइगर elements of set है by using comma inside curly bracket if we write that is in listing method set लेख्ने यो listing method हो है यो जुन दुईटा सर्कल गरे यो कुन मेथडमा लेखिया छ त लिस्टिङ मेथडमा which method लिस्टिङ मेथड भन्ने के भन्नुस् न तपाईहरु यो कुन मेथडमा लेखेको सेटहरु हो लिस्टिङ मेथड ओके अर्को चाहिँ यहाँ लिस्टिङमा के हुन्छ भने सेटको नेम एन्ड सेटको नेम always we should use capital letter to name a set सुरुमा ABCD capital नै हुनु पर्छ सेटको नेम लेख्दा we can't write a small letter we can't use a small letter you understood about membership को बारेमा बुझि नै हाल्नु हो अब membership को सिम्बल को बारेमा पनि बुझौं ल लिस्टिङ मेथड बुझ्नु हो अर्को एउटा डिस्क्रिप्टिभ सिकाउनु छ त्यो भन्दा पहिला त्यो membership को एउटा सिम्बल को बारेमा बुझ्नु ल इन सेट n there is Rita Gita Srina yes it means ल Rita is member of set n यसमा रिता चाहिँ सेट n को मेम्बर हो त्यसलाई सिम्बलमा कसरी देखाउने भने रिता त्यसपछि यो सिम्बल दिने म सिम्बलमा देखाउँदैछु टिक लगाएर है यसलाई बिलोंग्स टु भन्छ यस्तो सिम्बल है म लेखेर देखाउँछु रिता त्यसपछि ई जस्तो गर्ने यसलाई बिलोंग्स टु पर्छ एकछिन रिता को सामने को चाहियो त रिता बिलोंग्स टु यो सिम्बललाई बिलोंग्स टु पढ्ने रिता बिलोंग्स टु सेट n रिता चाहिँ सेट n सँग सम्बन्धित छ और रिता इज मेम्बर अफ सेट n अब n मा रोज छ कि छैन ल रोज इज अ मेम्बर अफ सेट n और रोज इज नट अ मेम्बर अफ सेट n भन्नुस् त रोज चाहिँ रोज इज नट अ मेम्बर अफ सेट n ल त्यही भएर या बिलोंग्स टु लेखेर त्यसलाई काट दिने त्यसलाई डजन्ट बिलोंग्स टु भन्छ बिलोंग्स टु लेखेर त्यसलाई काट दिने त्यसलाई डजन्ट बिलोंग्स टु भन्छ त्यो सिम्बल कहाँ दिएको रहेछ भन्दाखेरि यो हेर्नुस् बुकमा गौरव पछि डजन्ट बिलोंग्स टु लेखेको रहेछ ओके understood okay sir yeah if you understood about membership of set yeah listen about types of set how we can describe how we can write set listing method बुझ्नु हो कर्ली ब्रैकेट भित्र कोमा युज गरेर एलिमेन्ट लेख्ने है त्यो लिस्टिङ मेथड हो अब यसपछि डिस्क्रिप्टिभ मेथडमा जाउँ यसपछिको सेकेन्ड मेथड डिस्क्रिप्टिभ बुकमा यो त्यसपछि बुकमा पनि दिएको छ सुन्नुस् डिस्क्रिप्टिभमा के हुन्छ भने इन डिस्क्रिप्टिभ मेथड त्यसको अर्को एउटा नेम रुल मेथड नि छ इन डिस्क्रिप्टिभ और रुल मेथड वी डिस्क्राइब द एलिमेंट्स अफ सेट डिस्क्राइब गरेर सेन्टेन्समा लेखेको हुन्छ के केमा लेखेको हुन्छ सेन्टेन्स जस्तै लेफ्टमा जुन लेखेको छ त्यसैको लेखेर हेरौँ लिस्टिङ मेथड बाहेकको डिस्क्रिप्टिभमा ल काउ गोट बफेलो टाइगरलाई यहाँ लिस्ट डिस्क्रिप्टिभ मेथडमा लेख्यो भने कसरी लेख्ने त द सेट अफ यसैले कसरी लेख्न पायो भने द सेट अफ 1 2 3 4 एनिमल्स चारवटा एनिमलहरुको सेट छ ल 4 एनिमल्स
animal are हैन सेट मात्र देखायो के है डिस्क्रिप्टिभ मेथडमा के गरेर लेखिन्छ भने डिस्क्राइब गरेर सेन्टेन्समा यसरी डाइरेक्ट कर्ली ब्र्याकेट भित्र पनि हुन सक्छ और त्यस्तो दिएर बाहिर नेम पनि बी इक्वल टु भनेको पनि हुन सक्छ पुरा त्यही हो फेरि है बट एलिमेन्ट्स कोमा दिएर नलेखेर त्यो चाहिँ कसरी त सेन्टेन्समा लेखिन्छ डिस्क्राइब गरेर नै डिस्क्रिप्टिभ मेथड त्यसको नाम परेको हो ओके लिसन अर्को यो सेकेन्ड सेटलाई डिस्क्रिप्टिभ मेथडमा यो n इक्वल टु लाई के लेख्न सकिन्छ होला सेट अफ 3 गर्ल्स लेख्न सकिन्छ कि सकिन्न भन्नुस् त सेट अफ नेम अफ 3 गर्ल्स 3 girls. yeah name of 3 girls The name of the 3 girls. understood बुझ्नु भयो in descriptive method elements written in sentence by describe गरेर लेखिएको हुन्छ ओके अंडरस्टुड यो चाहिँ बुझ्नु भयो Yes, sir. if you understood about descriptive and listing method after this listen about types of set on the basis of number of elements set मा कतिवटा एलिमेन्ट छ त्यसको आधारमा चाहिँ कस्तो सेट भन्ने त्यो सुन्नुस् है Okay. टाइप्स सुवेदी ल्याएर है अब सियाना सुवेदी ल्याएर if any set have listen सुन्नुस् है if any set have just one element a single element then that set is called unit set or singleton set पानी भने कुनै सेटमा सर आज्ञालाई म्युट अफ गर्नु भन्नु न आज्ञा Yes. पछि कुरा गर्ने ल अहिले डिस्कस गरौँ यो म्याथको ल लिसन if any set have just only one element then that set is called singleton set or unit set एउटा एलिमेन्ट मात्र भएको सेटलाई कुन सेट भन्ने which set singleton or unit के भनेको सुन्नु पनि पर्यो यहाँ हेर्नुस् युनिट सेट लेखेको छ के अब त्यसको एक्जाम्पलहरु हेर्नुस् बुककै पनि म बुझाइदिम in first example given a set of highest mountain in the world highest mountain कति वटा छ यो संसारमा यहाँ only one वटा छ है only one वटा highest भनेको सबभन्दा highest जुन चाहिँ माउन्ट एभरेस्ट मात्र छ कति वटा एलिमेन्ट भयो only one then this set is called unit set यो कुन सेट भयो unit set ल अब अर्को हेर्नुस् ओड नम्बर बिट्विन 2 and 4 2 4 बीच को ओड नम्बर के त हेर्नुस् के छ त्यो लेख्छौ नि कतिवटा पछि डिस्कस गर्ने odd number between 2 and 4 that is only 5 that is only 5 Only 5. yeah only 5 but how many numbers is that to कतिवटा नम्बर हो 5 भनेको एउटा त हो नि how many only one एउटा मात्र भएकोले only one भएकोले the set of odd number between 2 and 4 like के भन्ने त unit set the set of odd number between 2 and 4 ए 2 4 को बीच को त 3 रहेछ त ओ 6 जस्तो बुझ्यो 2 4 को बीचमा चाहिँ 3 रहेछ बट त्यो पनि एउटै छ 3 मात्र बट 3 इज ओन्ली 1 है एउटै भएकोले के भन्ने सेट अफ ओड नम्बर बिट्विन 2 and 4 इज युनिट सेट युनिट और सिंगलेटन सेट अर्को थर्ड एक्जाम्पल पनि हेर्नुस् प्राइम नम्बर बिट्विन 20 and 25 20 र 25 बीचको प्राइम नम्बर के त ल डिस्कस गरौँ त 20 र 25 बीचमा कुन प्राइम नम्बर हुन्छ ओन्ली 23 20 र 25 को बीचको 22 इज कंपोजिट नंबर 24 इज कंपोजिट बट 23 ओन्ली वन दैट 23 इज प्राइम नंबर 23 मात्र प्राइम नंबर छ एन्ड दैट 23 इज हाउ मेनी कतिवटा नम्बर त एउटै नम्बर त छ नि हाउ मेनी नम्बर 1
the prime number between 20 and 25 is a singleton set or is an unit set. यो पनि कुन सेट भयो? युनिट सेट. ओके, बुझ्नुभयो? युनिट सेट को बारेमा बुझ्नुभयो? युनिट को बुझेपछि अब फाइनाइट र इनफाइनाइट को बुझौँ ल. फाइनाइट सेट एन्ड इनफाइनाइट सेट. If any set have finite number of elements, then that is set is called finite set. Finite set कस्तोलाई भन्ने भने फाइनाइट भनेको के बुझ्नुस् भने सुन्नुस् है. जुन सेटमा फिक्स एलिमेन्ट छ, नन एलिमेन्ट छ, त्यसलाई के भन्ने? फाइनाइट सेट भन्ने. जुनमा चाहिँ फिक्स नम्बर अफ एलिमेन्ट छैन त्यो चाहिँ इनफाइनाइट. अब एक्जाम्पल हेरौँ कस्तोमा फिक्स र कस्तोमा फिक्स छैन भनेर. ल यो एक्जाम्पल हेरौँ है. एरो दिएर दिएको एक्जाम्पल हेर्नुस् है. लिसन. गिवन सेट अफ फर्स्ट 5 मल्टिपल अफ 5. फर्स्ट 5 अफ मल्टिपल अफ 5 के त? सुरुको 5 वटा मल्टिपल 5 को 5 10 15 20 25. Are there fixed elements or elements are not fixed? एलिमेन्ट यहाँ फिक्स छ कि फिक्स छैन? 5 देखि 25 त फिक्सै त छ नि. हामीले थाहा छ नि 5 10 15 20 25. Am I right? भन्नुस् त. Yes, sir. त्यही भएर यो सेटलाई सेट अफ फर्स्ट मल्टिपल अफ 5 इज फाइनाइट सेट. यसलाई कुन सेट भन्न पायो? फाइनाइट सेट. फाइनाइट सेट. यसलाई फाइनाइट सेट. ल त्यो फाइनाइट लेखेर पनि देखाउँछु म. यस्तोलाई फाइनाइट सेट. अर्को सुन्नुस्, इनफाइनाइट को पनि देखाउँछु. शब्द ल यो फोर्थ एक्जाम्पल हेर्नुस् त एकचोटी. एक्जाम्पल फोर्थ. 2 4 6 8 after that dot dot dot. Do you know why that dot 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 is given? तो dot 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 दिनुको के मतलब थाहा छ कि छैन? Do you know? yes or no भन्नु. नो भनेपछि म फेरि भन्दै हाल्छु. Do you know? Yes, sir. Yes, sir. के हो त्यो डट को के मतलब हो? के मतलब हो त्यसको? ल म भन्छु सुन्नुस्. त्यसको मतलब के हो भने त्यो 8 पछि आफ्टर 8 पछि पनि 10 12 14 16 यसरी 2 ले बढ्दै गएको नम्बरहरु चाहिँ छन् भन्ने देखायो के त्यो डटले. तर कहाँसम्म गयो त्यो थाहा छैन. लिमिट छैन, एन्ड छैन. ओके. After giving comma at last dot dot given means there is no any limit, there is no any ending of element of the set. Okay, understood? 2 4 6 यसरी 2 2 त बढ्दै गइराछ तर कहाँसम्म छ एन्डिङ देखाएन 4 नम्बरमा. एन्डिङ नभएपछि यसलाई कुन सेट भन्ने? दिस इज अ. अब यसलाई कुन सेट भन्ने? इनफाइनाइट सेट. व्हिच सेट? यो कुन सेट भयो? इनफाइनाइट सेट. या इनफाइनाइट सेटमा जहिले नि के बुझ्ने भने यस्तै लास्टमा डट कमा दिएर डट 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 दिएको हुन्छ. एलिमेन्ट फिक्स हुँदैन. जस्तै म भन्छु आज एक्सरसाइज गर्ने नि. अब यसपछि एक्सरसाइज नजिक छौं हामी. यति कुरा नबुझिकन एक्सरसाइज गर्न मिल्दैन के. अब यति बुझेपछि अब एक्सरसाइज गर्न सकिन्छ. Now we can start exercise. Understood? बुझ्नु भयो? Yes. ल अब एक्सरसाइज तिर जाँदा हुन्छ. ल जाउँ. अझ केही चाहियो भने म सिकाउँला. Okay. Can I erase these examples? मेटेर अब एक्सरसाइज तिर जाने. ल Yes, sir. Sir. Yes. आज हामीले 1 2 आज हामीले तपाईले एसाइनमेन्टमा पठाइदिनु हुन्छ भने तपाईले कहाँबाट कहाँसम्म पठाइदिनु हुन्छ? के
कहाँसम्म पठाउने जस्तै अब भन्नुहोस्? सबैबाट कहाँसम्म पठाउनुहुन्छ तपाईँले? पठायो भने कतिसम्म पठाइदिनु त ल 2 पछि कति छ हेरौँ त 1 2 3 4 5 6 5 सम्म छ भने के गर्ने त 2 सम्म पठाइदिउँ कि सबै सक्नुहुन्छ बट यु क्यान डु 3 सम्म राखिदिउँ कि आज सर 2 सम्म दिनु न। ल 2 सम्म ल आई विल एड असाइनमेन्ट अप टु 2 ओके सर म भ्याए भने अरु पनि गर्छु है। भ्यायो भने त जति पनि गर्न पायो ल 2 सम्मको राखिदिए असाइनमेन्ट आज ल अनि भोलि चाहिँ सबै ल आइडेन्टिफाई व्हिच अफ द फलोइङ कलेक्सन इज वेल डिफाइन्ड ल कुन वेल डिफाइन्ड हो जुन छैन त्यसमा नट वेल डिफाइन्ड भन्दा हुन्छ ल ए को बारेमा भन्नुस् त लेट्स डिस्कस इज वेल डिफाइन्ड और इज नट वेल डिफाइन्ड द कलेक्सन अफ month of English calendar फिक्स months there जनवरी टु डिसेम्बर थाहा छ हामीलाई कहाँ कुन कुन छन् सो द कलेक्सन दिस कलेक्सन इज वेल डिफाइन्ड है द कलेक्सन इज वेल डिफाइन्ड ल फाइनाइट के सोधेको छ वेल डिफाइन्ड सोधेको छ द कलेक्सन इज वेल डिफाइन्ड अर्को सुन्नुस् बी को बारेमा द कलेक्सन अफ 1 डिजिट प्राइम नम्बर यो 1 डिजिट भएको प्राइम नम्बर को कलेक्सन 1 डिजिट भएको प्राइम नम्बर कुन कुन हुन्छ भन्नुस् त 1 डिजिट भएको प्राइम नम्बर डु यु नो थाहा छ 1 डिजिट भएको प्राइम नम्बर अ 1 डिजिट भएको प्राइम नम्बरलाई के भनिन्छ? कुन कुन हो सुन्नुस् म भन्छु 2 छ 3 5 सब 1 डिजिट को प्राइम नम्बर हो 7 भयो यसपछि जस्तै 11 छ नि 11 इज प्राइम नम्बर बट दैट इज अफ 2 डिजिट नो 11 2 डिजिट को हो नि हैन 13 पनि कुन कति डिजिट को हाउ मेनी डिजिट्स 9 9 त प्राइम छैन कम्पोजिट हो ल 1 2 3 5 7 चाहिँ 1 डिजिट को प्राइम नम्बर हो प्राइम नम्बर त्यस्तो नम्बर जुन नम्बरमा अरूले भाग लाग्दैन के कि 1 ले कि त्यसै नम्बरले बट 9 मा त 3 ले नि भाग लाग्छ ल यो 4 वटा मात्र भएकोले यो सेटलाई के भन्ने बी नम्बर को कलेक्सनलाई के भन्ने द कलेक्सन इज यहाँ पनि वेल डिफाइन्ड फिक्स आन्सर छ त्यही भएर वेल डिफाइन्ड द कलेक्सन इज वेल डिफाइन्ड आई मीन एकै टाइप्स को नम्बर छ नि त्यसमा त्यही भएर के अब अरु सुन्नुस् द कलेक्सन अफ कन्स्ट्यान्ट इन इंग्लिश अल्फाबेट को कन्स्ट्यान्ट भवेल र कन्स्ट्यान्ट भन्छ नि कन्स्ट्यान्ट ए आई ओ यू बाहेक को छुट्याएपछि त बाँकी सबै त कन्स्ट्यान्ट आयो सो दिस कलेक्सन इज अल्सो वेल डिफाइन्ड या डी को बारेमा भन्नुस् कलेक्सन अफ ओनेस्ट स्टुडेन्ट इन योर क्लास तपाईको क्लास को ईमानदार विद्यार्थीहरुको कलेक्सन सर ओनेस्ट मीन्स व्हाट तपाईको क्लास को चाहिँ ईमानदार विद्यार्थीहरुको कलेक्सन यो वेल डिफाइन्ड छ कि वेल डिफाइन्ड छैन डी नम्बर छैन को ईमानदार को बेईमान छुट्याउन त गाह्रो हो नि हैन र द कलेक्सन इज नट वेल डिफाइन्ड अंडरस्टुड यस सर सी को त वेल डिफाइन्ड भनिसके त द कलेक्सन इज नट वेल नम्बर को कलेक्सन अफ द ल म रिड गर्छु नि भन्छु द कलेक्सन अफ टलेस्ट स्टुडेन्ट इन योर स्कुल 30 नम्बर को डी को लेखे त मैले नट वेल डिफाइन्ड सर दैट इज नॉट वेल डिफाइन्ड इन नम्बर ई नम्बर अल्सो नट वेल डिफाइन्ड तपाईको स्कुलमा सबभन्दा टलेस्ट को हो थाहा छ सर सबभन्दा टलेस्ट कसैले नापेको छ त्यो नो सर सर कसैले नापे हैन त्यही त त्यही भएर थाहा त भएन नि त हैन टलेस्ट नाप्यो भने पनि सुन्नुस् नाप्यो भने पनि एकै जना टलेस्ट नदेखिन नि सक्छ धेरैको टाउको बराबर देख्न सक्छ नि हाइट है एक जना मात्र बडी देखिने त हुँदैन होला जस्तो लाग्यो मलाई यसलाई नट वेल डिफाइन्डमा राख्दिनु ओके
Understood? Okay, sir. 2 मा ल put belongs to or doesn't belongs to? Belongs to Sir, belongs to food. वेल कि नन वेल विचार गर्नु न ल इको आफ्नो तरिकाले लेख्नुस् 2 मा सुन्नुस् A number. 2 को सुन्नुस् है ए डट डट बक्सले मैले डट डट भन्दिए ए ई आई ओ यु ए ई आई ओ भित्र ए पर्छ कि पर्दैन ए ई आई ओ भित्र ए छ कि छैन Yes, sir. There is छ भने A. बिलोंग्स टु छ भने यस यो बिलोंग्स टु को सिम्बल सर यस सर यो डी नम्बर के हो 1 नम्बर को डी मैले लेखेको छु द कलेक्सन इज नट वेल डिफाइन्ड किज भएछ इज नट वेल डिफाइन्ड Sir, यस हाम्रो टाइम सक्यो. हाम्रो टाइम सक्यो ठिकै छ अझ मसँग चाहिँ 1 मिनेट छ 1 मिनेट अझ बोल्न पाउँछु मलाई सुन्नुस् बी नम्बर किङ अ सेट अफ कार्ड्स भनेको छ कार्ड हुन्छ नि प्लेइङ कार्ड तास के तास यसमा नि त्यो ई हुन्छ. इ नभन्ने त्यसलाई बिलोंग्स टु भन्ने और इज मेम्बर अफ सेट भन्ने बिलोंग्स टु म लेखेर देखाउँछु बिलोंग्स टु वर्डमा यसरी बी ई एल ओ एन जी एस बिलोंग्स टु अनि जुन चाहिँ मिल्दैन एलिमेन्ट छैन त्यसलाई डजन्ट बिलोंग्स टु डज नट बिलोंग्स टु ओके अन्डरस्टुड बुझ्नुभयो सर यस सर 2 को ई मा नि त्यहाँनेर ए लेखेको थियो अनि त्यहाँनेर ए छ कि छैन भनेर पत्ता लगाउनु थियो हैन हो ए चाहिँ यो ग्रुपमा ए आयु को ग्रुपमा छ कि छैन छ भने बिलोंग्स टु अर्को बी नम्बरमा किङ अ सेट अफ कार्ड्स कार्ड्स को सेटमा कार्ड को सेटमा किङ पर्छ कि पर्दैन कार्ड भनेको प्लेइङ कार्ड बुझ्ने यहाँ तासमा किङ हुन्छ कि हुँदैन तासमा प्लेइङ कार्डमा किङ हुन्छ कि हुँदैन हुन्छ भने बिलोंग्स टु